So hello namaste welcome back to another new video Gorkhali channel अनि गाइज धेरै दिन भयो भिडियो नहालेको बल्ल हाल्न पायो किनकि एक्जाम चलिरहेको थियो गाइज हैन त्यसैले अनि आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेछ गाइज हैन स्क्वाड लोगो हुनेछ गाइज हैन तपाईले अगाडि देखिरहनु भएको छ होला स्क्वाड लोगो हुनेछ स्पोर्ट्स लोगो जस्तै अनि तपाई मेरो भिडियो पहिलोचोटि हेर्नु भएको छ भने तपाई भिडियोलाई लाइक गर्नु होला सब्स्क्राइब गरिदिनु होला र कमेन्टमा पछि के भिडियो चाहिने होला त्यो पनि कमेन्ट गरिदिनु होला अनि मेरो भिडियो पहिलोचोटि हेरिराख्नु भएको छ भने तपाईलाई PLP फाइल एक्सपोर्ट गर्न नआउन सक्छ पिक्सलल्याबमा कसरी एक्सपोर्ट गर्ने भन्ने बारे डिस्क्रिप्सनमा भिडियो हालेको छु मैले त्यो डिस्क्रिप्सनमा भिडियोको लिंक दिएको छु त्यो भिडियो चाहिँ हेरिदिनु होला अनि तपाईलाई सबै गर्न आउँछ त्यो एक्सपोर्ट सबै गर्न आउँछ सो डिस्क्रिप्सनमा रहेको भिडियो चाहिँ हेर्न नभुल्नु होला सो धन्यवाद।